थ्याङ्क यू भन्दै पक्कै पनि भर्खरै मात्र हो र स्पोर्ट्सले म्याच जित्यो चिकन र निकाल्यो अनि मसँग स्काई हुनुहुन्छ इन्टरभ्यूको लागि. हेलो स्काई, हाउ आर यु डुइङ? आई एम डुइङ गुड. कस्तो भइरहेको छ दिन ओभरअल रूपमा, कस्तो चलिरहेको छ? बिकज आजको दिन सोचे जस्तो अहिलेसम्म हामीले हेर्दाखेरि त भइरहेको थिएन, बट सायद यो म्याचले थोरै रिलिफ दियो. आज चाहिँ अलिक सोचे जस्तो गेम पनि गएन, जोनले साथ पनि दिएको छैन, त्यस्तै हो. जोनको बडा वियर्ड सिफ्ट आइरहेको छ अथवा नसोचेको सिफ्ट आइरहेको छ भनेर धेरै प्लेयरहरूबाट पनि सुनिरहेको छौँ होइन, बट त्यो सबै छोड दिउँ. त्यो एकजना एलिमिनेसन आएको थियो नि अघि भर्खर एउटा रुखको, हजुर राम्रो थियो, मन पर्यो धेरै. अघि सकेको थिएँ अनि फेरि आफै मर्नु आयो. ठिकै छ, एक गिल दिएकोमा धन्यवाद. पक्कै पनि धन्यवाद रुखलाई. बट ओभरअल रूपमा आई थिङ्क यो म्याच इम्पोर्टेन्ट पनि थियो होइन. यो म्याचको कन्टेक्स्टलाई उठाएर हेर्ने हो भने पनि सायद अगाडिपट्टि पिएमजिसी पोइन्टको जुन हामी कुरा गरिरहेका छौँ, हिजोको दिनमा राम्रो काम भएको थियो, हिजोको दिन सकिँदासम्ममा त्यसलाई थोरै घटाउन सफल भइएको थियो होइन. यो म्याचमा पनि यदि त्यही तरिकाले हेर्ने हो भने पनि अगाडिपट्टिको टिम डिआरएस निस्किसकेको बेलामा यो म्याचलाई कन्भर्ट गर्न सक्नु ठुलो अपर्च्युनिटी पनि बन्थ्यो अनि कन्भर्ट पनि भयो. त्यो कुरालाई कति सोचिराख्नु भएको छ एज अ प्लेयर कि ओके ठिक छ, अगाडिपट्टिको टिम यदि धेरै कुद्न पाउँदैन भने त्यो मौकामा हामीले पोइन्ट ल्याउनुपर्छ सो द्याट त्यो पिएमजिसी पोइन्टमा सजिलो होस् भनेर. पिएमजिसी पोइन्ट इम्पोर्टेन्ट छ, तर मेन हामीलाई त्यो भन्दा नि अहिलेको लागि चाहिँ गेम इम्प्रुभ गर्नुपर्ने छ, त्यो अहिले भइरहेको छ. हेर्दै जाउँ न के हुनेछ. स्काईले भन्दै हुन्थ्यो म यसपालि सोचेर बिस्तारो आरामले बोल्छु भनेर, त्यही गरिराख्नु भएको छ स्काईबाट. थ्याङ्क यू सो मच स्काई फर युर टाइम. अझै पनि एक म्याच बाँकी रहेको छ, होपफुल्ली अझ राम्रो म्याच आउनेछ. भेरी वेल डन अनि बेस्ट विसेस फर द रिमेनिङ म्याचेस. थ्याङ्क यू. उहाँ हुनुहुन्थ्यो स्काई हो र स्पोर्ट्सबाट प्लेयर, भर्खरै मात्र चिकन निकाल्यो, कन्ट्रिब्युसन रहेको थियो उहाँको पनि, रमाइलो कुराकानी भयो. बट फर न